नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। परम्परागत रूपमा मानव तस्करी श्रमका लागि मान्छेलाई दास बनाउन लैजाने गरिन्थ्यो। पछि देह व्यापार जस्ता गतिविधिमा लगाउन थालियो। अहिले मानव बेचबिखनको स्वरूप फेरिन थालेको छ। आपराधिक समूहले साइबर दास बनाउन मानव ओसार पसार गर्न थालेका छन्। मानव बेचबिखनको आयाम फराकिलो बन्दै गएकाले यसको नियन्त्रणमा पनि चुनौतीको विषय बन्दै गएको छ। पछिल्लो 5 वर्षमा मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी 830 वटा मुद्दा प्रहरीमा दर्ता भएका छन्। आजको समाचारमा 6 महिनादेखि सुदूरपश्चिम सरकारले पाउन नसकेको पूर्णता र निर्माणपछि भुक्तानी नपाउँदा आन्दोलनमा होमिएका व्यवसायीको अभिमत सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकार गठन भएको 6 महिना पुग्दा पनि सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेन। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले सरकार विस्तारमा ढिलाइ। पछिल्लो 4 वर्षमा लुम्बिनी प्रदेशमा मात्रै सवारी दुर्घटनामा 1904 जनाको मृत्यु। अधिकांश दुर्घटनामा तीव्र गति नै प्रमुख कारण। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइयो। अहिले पनि हजारौं मानिसहरू तस्करको चपेटामा। थाइल्याण्डको एउटा पटाका गोदाममा भएको विस्फोटमा परेर 9 व्यक्तिको मृत्यु, 115 जना घाइते, घर र पसलहरूमा समेत क्षति। र नर्वे र स्विजरल्याण्ड महिला विश्वकप प्रतियोगिताको अन्तिम 16मा प्रवेश। बलियो प्रतिद्वन्दी जर्मनी विरुद्ध कोलम्बियाको दुर्लभ जित। समाचार अब विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारमा भागभण्डा नमिल्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। नेपाली कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नेतृत्वको सरकारमा मन्त्री, राज्यमन्त्री तथा संसदको विषयगत समितिको भागभण्डा अझै मिल्न सकेको छैन। भागभण्डा नमिलेका कारण नै नागरिक उन्मुक्ति पार्टीले सरकारमा नजाने बताएको छ। सुदूरपश्चिम सरकारमा अहिलेका मुख्यमन्त्री शाह नियुक्त भएको करिब 6 महिना पुग्न लागेको छ। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई पत्र पठाउँदै सरकारमा सहभागिता नहुने बताउनु भएको थियो। अध्यक्ष चौधरीले मुख्यमन्त्रीलाई पत्र पठाएपछि सरकार विस्तार प्रक्रिया रोकिएको छ। नागरिक उन्मुक्ति पार्टीले प्रदेश सरकारमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा रामेश्वर चौधरी र राज्यमन्त्रीमा लक्ष्मण चौधरीको नाम सिफारिस गरेको थियो। मन्त्री पदमा 2 जनाको नाम एकलौटी ढङ्गले सिफारिस गरिएको भन्दै उन्मुक्तिका प्रदेश सभा सदस्यहरू 2 धारमा विभाजित भएका छन्। उन्मुक्तिका नेता लक्ष्मण चौधरीले 2 जनालाई प्रदेश मन्त्री बनाउन खोजेपछि पार्टीभित्र बहस चलेको छ। सुदूरपश्चिम प्रदेशमा 7 महिना बढी समयदेखि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मन्त्रीविहीन छ। यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनाबाट मृत्यु भएपछि सो मन्त्रालय पनि खाली छ। नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेशमा 7 जना सांसदहरू रहेका छन्। गठबन्धनमा 2 मन्त्रालय, 1 राज्यमन्त्री, 1 विषयगत समितिको सभापति र उपसभामुख पाउनुपर्ने उन्मुक्ति पार्टीको माग छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले आय आर्जनका योजना बनाएर प्रदेश सरकारले बजेटको अभाव हुन नदिने बताउनु भएको छ। दाङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री चौधरीले विभिन्न समुदायलाई लक्षित गरी प्रदेश सरकारले बजेटको व्यवस्था गरेकाले त्यसै अनुरूप योजना लिएर आउन महिला तथा युवाहरूलाई आग्रह गर्नुभएको हो। थारू, दलित, जनजाति लगायतका समुदायको आय स्तर वृद्धिका लागि बजेट योजना गरेको बताउँदै चौधरीले उत्पादन र स्वरोजगारमूलक कार्यक्रम ल्याउन महिलाहरूलाई आह्वान गर्नुभएको छ। 1 अर्ब बजेट महिलाहरूको आय आर्जनका लागि छुट्याइएकाले महिलाहरूलाई घर घरमा उत्पादनका कार्यक्रम ल्याउन सुझाव दिनुभयो। विकास निर्माणको काम सम्पन्न गरेर पनि भुक्तानी नपाएको भन्दै सुदूरपश्चिममा निर्माण व्यवसायीहरू आन्दोलित भएका छन्। पहिलो चरणमा विभिन्न निकायमा ज्ञापन पत्र बुझाउँदै सरकारी निकायहरूको ध्यान आकर्षण गरेका सुदूरपश्चिम प्रदेशका निर्माण व्यवसायी माग सम्बोधनका लागि कुनै सुनवाई नभएपछि आन्दोलनमै होमिएका हुन्। उनीहरूले आजदेखि श्रावण 16 गतेसम्म दैनिक रूपमा जिल्ला प्रशासन कार्यालय कैलाली र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि धरना सुरु गरेका छन्। दैनिक
एक रूपमा 1-1 घण्टा प्रशासन र मुख्यमन्त्री कार्यालय अगाडि आजदेखि धरना दिँदै भुक्तानीको माग गर्दै नाराबाजी सहितको आन्दोलन थालेको नेपाल निर्माण व्यवसायी महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष लक्ष्मण सुवारले बताउनुभयो। 16 गतेसम्म पनि माग सम्बोधन नभई आन्दोलन थप सशक्त बनाउने चेतावनी दिनुभयो। प्रदेशभित्र मात्र निर्माण व्यवसायीले काम गरेको करिब 1 अर्ब रुपैयाँको भुक्तानी पाउन बाँकी रहेको अध्यक्ष सुवारको भनाइ छ। निर्माण व्यवसायीले निर्माणको बक्यौता रकम भुक्तानी गर्न सरकारसँग माग गर्दै आइरहेका छन्। समयमै भुक्तानी नहुँदा निर्माण व्यवसायीलाई कस्ता समस्याहरू देखिएका छन् भनेर आज हामीले केही निर्माण व्यवसायीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। राज्यले निर्माण व्यवसायीलाई गरेको कामको जुन हामीहरूको बिल पेश भएको छ, सम्बन्धित निकायमा बिल पेश गर्दा पनि बजेट अभावका कारण जुन हामीले भुक्तानी पाएनौँ, त्यो भुक्तानी नपाउनेका कारणले गर्दा बजारमा जुन यो आर्थिक अभाव भइरहेछ, आर्थिक मतलब यो गतिविधि शून्य भएको छ, हामीले भुक्तानी नपाउँदाखेरि धेरै ठाउँ यसको साइड इफेक्ट पर्छ। एउटा कुरो कस्तो भन्दाखेरि राज्यको पुँजीगत खर्चको 65% खर्च हामी निर्माण व्यवसायी मार्फत राज्य कोषबाट बाहिर आएर बजार चलायमान बनाउने भनेको निर्माण व्यवसायी मार्फत आएको पैसाले हो। अहिले जुन अब यो पैसा बाहिर निकासा भइरहेका छैन, सरकारले हामीले जुन भुक्तानी दिन नदिएको कारणले गर्दाखेरि सम्पूर्ण बजारमा पनि आर्थिक सङ्कट छ, ब्याङ्कमा त्यस्तै अप्ठ्यारो अवस्था छ। विकास निर्माणका कुराहरूमा जब भुक्तानी हुँदैन भने तब विकास निर्माण अगाडि बढ्न सक्छ। त्यसैले भुक्तानी पहिलो महत्त्वपूर्ण हो। पैसा नभइकन त कुनै चिज आउँदैन, न ढिकी आउँछ, न बालुवा आउँछ, न तपाईँको साधनहरू सञ्चालन गर्न सकिन्छ, न कुनै पनि माल मेटेरियलहरू ल्याउन सकिन्छ। त्यसैले भुक्तानी नहुनेसम्म कुनै पनि हालतमा विकास निर्माणका कामहरू अगाडि बढ्दैनन्। निर्माण व्यवसायीहरूले जो वर्षभरि काम गर्छन् त्यसको भुक्तानी लिन सक्ने त हुन्छ, तर अब राज्यको अवस्था हेर्ने हो भने, अहिलेको अवस्था हेर्ने हो भने भुक्तानी पाएको छैन। काम गर्नै सक्दैन, बजारमा एक उधारो पाइँदैन, आर्थिक यस्तो अवस्था छ। क्राइसिसको बेलामा व्यवसायीले काम पाएन, काम गरेको पैसा पाएन भने त अटोमेटिकै काम ठेक्का रोक्नुपर्ने स्थिति आउँछ। निर्माण व्यवसायलाई काम नगरिकन पैसा नपाउने, ठेक्काको म्याद थप गर्ने र भुक्तानी नदिने, मार्केटमा निर्माण व्यवसायले तिर्नुपर्ने चेकहरू बन्द भइरहेछन्। हालसम्म पनि निर्माण कार्य गर्नलाई, अगाडि निर्माण कार्य बढाउनलाई आर्थिक भार त निर्माण व्यवसायलाई छँदैछ, तैपनि बजारमा दिएको पैसा तिर्न नसकेर ब्याङ्कमा चेक बन्द हुने, निर्माण व्यवसायको ठाउँमा अवेले नहुने र अगाडि निर्माण कार्य बढाउनलाई निर्माण व्यवसाय साह्रै अप्ठ्यारो पर्छ। नेपाल सरकारले समयमा एग्रिमेन्ट गर्ने र समयमा भुक्तानी नगर्ने, अनि हामीले चाहिँ किनभने समयमा भुक्तानी चाहिँ कार्यालयले दिएको सेड्युल अनुसारले विभिन्न ठाउँमा चेक भुक्तानी दिएका हुन्छ, अनि लास्टमा नेपाल सरकारले भुक्तानी दिएन भने निर्माण व्यवसाय चाहिँ खराब प्रक्रिया बाटोमा अनि निर्माण ठेकेदार भयो भन्ने निर्माण व्यवसायलाई बदनाम गर्ने काम गरिएको राज्यले। समयमा भुक्तानी नपाउँदा लेबर मजदुरदेखि लिएर साउ बिहोरको समेत रकमहरू भुक्तानी दिन नसकेर निर्माण व्यवसायहरू एकदमै के भन्छ परेशान भइरहेको अवस्था छ। लुम्बिनी प्रदेशमा पछिल्लो 4 वर्षको अवधिमा सवारी दुर्घटनाबाट 1904 जनाको मृत्यु भएको छ। दुर्घटनामा परि 14,808 जना घाइते भएका छन्। लुम्बिनी प्रदेशको गृह मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 देखि बितेको आर्थिक वर्षसम्ममा प्रदेशका 12 जिल्लामा 11,763 सवारी दुर्घटना भएका थिए। अधिकांश दुर्घटनाको कारण भने तीव्र गति नै रहेको देखिएको छ। त्यस्तै चालकको लापरवाही, कमजोर सडक, धेरै भारवहन, पुराना सवारी र यात्रुमा भएको ट्राफिक अज्ञानतालाई पनि दुर्घटनाको कारणका रूपमा देखाइएको छ। मन्त्रालयका अनुसार आर्थिक वर्ष 2076-77 मा 484 जनाको मृत्यु भएको थियो। गत आर्थिक वर्षमा मात्रै 343 जनाको मृत्यु भएको तथ्याङ्क छ। सवारी दुर्घटना हरेक वर्ष बढ्दै गए पनि गत आर्थिक वर्षमा भने तुलनात्मक रूपमा कम भएका थिए। समाचारको क्रम जारी नै छ। अहिलेलाई एक किसिमको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ,
के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौं। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 अन्तर्गत पर्ने मुकुटेश्वर क्षेत्र आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्य बन्न थालेको छ। भगवान शिवको शिरको रूपमा महत्त्व जोडिएको त्यस क्षेत्रमा पर्ने ऐतिहासिक महाराज दरबार आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको हो। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 1 अन्तर्गत पर्ने मुकुटेश्वर क्षेत्र आन्तरिक पर्यटकका लागि आकर्षक गन्तव्य बन्न थालेको छ। भगवान शिवको शिरको रूपमा महत्त्व जोडिएको मुकुटेश्वर क्षेत्रमा पर्ने ऐतिहासिक महाराज दरबार आन्तरिक पर्यटकको रोजाइमा परेपछि आकर्षक गन्तव्य बन्न थालेको हो। सयौं वर्ष पहिला दैवी शक्ति भएका विक्रमशाही महाराजले राजकाज गरेकाले पनि यस क्षेत्र धार्मिक तथा ऐतिहासिक क्षेत्रको रूपमा प्रसिद्ध रहेको छ। बर्खायाममा सेताम्मे कुहिरोमा कतिखेर लुक्दै कतिखेर झुल्कदै गरेका मनमोहक डाँडा काँडाहरू, हरिया फाँट छिचोलेर गडगडाउँदै झरेका छाँगा छहरा, उच्च हिमाली क्षेत्रमा फुल्ने विभिन्न प्रजातिका रङ्गी बिरङ्गी सुगन्धित फूलहरू हेर्नका लागि आन्तरिक पर्यटकहरू आउने गरेका छन्। त्रिपुरा कोटमा रहेको त्रिपुरा माध्यमिक विद्यालय काटिया चौरको टोली पनि भ्रमणका लागि यस क्षेत्र पुगेको छ। समुद्री सतहदेखि करिब 4500 मिटर उचाइमा रहेको यस दरबार क्षेत्रमा पञ्चदेवल प्राचीन सम्पदाहरूको भग्नावशेष प्रष्ट रूपमा देख्न सकिने भएकाले पनि धेरैजसो पर्यटक आउने गरेको करेल काँडाका स्थानीयले बताए। महाराज क्षेत्रको धार्मिक, सांस्कृतिक, प्राकृतिक महत्त्व धेरै भएकाले पनि लगातार दोस्रो पटक यस क्षेत्रको शैक्षिक भ्रमण गरिएको त्रिपुरा माध्यमिक विद्यालय काटिया चौरले जनाएको छ। यस क्षेत्र धार्मिक मात्र नभई प्राकृतिक रूपमा पनि अत्यन्तै सुन्दर भएको विद्यार्थीहरूले बताएका छन्। साह्रै रमाइलो लाग्यो होइन। अब हामीले चाहिँ यहाँ ऐतिहासिक धर्महरू धेरै सिकेका छौँ। विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखी स्थलगत अध्ययन अवलोकनका लागि यस ऐतिहासिक क्षेत्र रोजिएको प्रधानाध्यापक रमानन्द उपाध्यायले बताउनुभयो। पटकमा 2 पटक हामी आइसक्यौँ। यो मुक्तेश्वर हिमालमा एउटा हामी यो तीर्थस्थल पनि भएको हुँदा र रमणीय ठाउँ पनि भएको हुनाले अनि आएका हौँ। केवल कच्चा कोठामा मात्रै सीमित नभएर हामी बाहिरी वातावरणमा पनि विद्यार्थीहरू ल्याएर अवलोकन गराएर हेराएर मनोरञ्जन गराउनको उद्देश्यले पनि हामीले ल्याएका हौँ। प्रत्येक वर्ष साउन पूर्णिमाको अवसर पारेर डोल्पा, जाजरकोट, जुम्ला लगायतका जिल्लाका प्रसिद्ध देवी देवताका पुजारी तथा भक्तजनहरू समेत तीर्थयात्रा र पूजाआजाका लागि पुग्ने गरेका छन्। मुकुटेश्वर क्षेत्र तथा महाराज दरबार क्षेत्रको महत्त्व धेरै भए पनि सरकारले विकास तथा प्रचारमा ध्यान नदिँदा वर्षौंदेखि ओझेलमा परेको स्थानीयले दुखेसो पोखे। यस क्षेत्रलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्ने स्थानीयको भनाइ छ। त्रिपुराकोट बजारबाट 2 दिनको पैदल यात्रापछि मुकुटेश्वर र महाराज स्थान दरबार क्षेत्रमा पुग्न सकिन्छ। नेपाल टेलिभिजनका लागि रामचन्द्र नेउपाने, डोल्पा। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी आज मनाइएको छ। मानव बेचबिखन उन्मूलन गर्न सचेतना जगाउने र त्यसका लागि विश्वव्यापी प्रतिबद्धतालाई सुदृढ गर्ने उद्देश्यले यो दिवस मनाउने गरिएको छ। यस वर्ष बेचबिखनका प्रत्येक पीडितसम्म पुगौं, कसैलाई न्यायबाट वञ्चित नगरौं भन्ने नारा तय गरिएको थियो। मानवको बेचबिखन तथा ओसारपसार, बाल श्रम, बाल दासत्व, धर्मपुत्र धर्मपुत्री, बाल विवाह, बधुवा श्रम तथा दासत्व, मानव अङ्ग प्रत्यारोपण, यौन दासत्व, व्यावसायिक यौन शोषण, गैर कानुनी आप्रवासन आदि कार्यका लागि भइरहेको देखिन्छ। विस्थापन र सामाजिक आर्थिक असमानताले असर परेका लाखौं मानिसहरू मानव बेचबिखनका तस्करको चपेटामा पर्ने गरेका छन्। यस्तै गरिबी, बेरोजगारी, शिक्षा र स्वास्थ्यमा पहुँच नभएका, भेदभाव, हिंसा, दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय मानव तस्करको नजरमा पर्ने गरेका छन्। गुल्मीमा वर्षौंदेखि रहँदै आएको बाँझो जग्गामा चक्लाबन्दी खेती सुरु गरिएको छ। यसबाट उत्पादनमा वृद्धि हुने, लागत समयको पनि बचत हुने र स्थानीय स्तरमै रोजगारीको अवसर पनि सृजना हुने अपेक्षा गरिएको छ।
गुल्मी जिल्लाका विभिन्न स्थानीय तहमा गरी कुल 548 रोपनी बाँझो जग्गामा समूह सहकारीबाट चक्लाबन्दी मार्फत व्यावसायिक रूपमा कफी, सुन्तला, कागती लगायतका खेती सुरु गरिएको छ। कृषि ज्ञान केन्द्र गुल्मी र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यालयको आर्थिक सहयोगमा धुर्कोट गाउँपालिका 2 पिपलधारामा शुभ सन्देश उपभोक्ता सहकारी संस्थाका 12 जनाले बाँझो 60 रोपनी जग्गामा सुन्तला खेती, भन्दाने गाउँपालिका वडा नम्बर 6 पुर्कोटदहमा कङ्के देउराली बिउ उत्पादक समूहका 23 जनाले 68 रोपनी बाँझो जग्गामा सुन्तला खेती सुरु गरेका छन्। त्यस्तै सत्यवती गाउँपालिका वडा नम्बर 4 को लिम्गामा सत्यवती कृषक समूहका 9 जनाले 100 रोपनीमा कागती खेती सुरु गरिएको छ। कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 मा हिमालयन कृषि तथा पशुपन्छी फर्मले 200 रोपनी जग्गामा कफी खेती र रेसुङ्गा नगरपालिका वडा नम्बर 4 मा 130 रोपनीमा कागती सुन्तला खेती गरिएको छ। 3000 भन्दा बढी सुन्तला कागतीको बिरुवाहरूबाट आउने आय आर्जन यही स्थानीय जनताको लागि हुनेछ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम गरेका छौँ। 60-61 रोपनी जग्गा चाहिँ खाली थियो, जङ्गल थियो, त्यसलाई चाहिँ अब खेती यज्ञमा परिणत गरे, त्यसमा चाहिँ कागतीको बिरुवाहरू लगाइन्छ। कृषि यन्त्रको प्रयोग गरी चक्लाबन्दी खेती गरिएको हो। प्रत्येक चक्लाबन्दी खेती गर्ने कृषक तथा समूहलाई कार्यालयको तर्फबाट कुल लागतको 50% अर्थात् 12 लाख रुपियाँ उपलब्ध गराइनेछ। 50% रकम कृषक वा समूहको लागत रहनेछ, जसमा स्थानीय तहको पनि लगानी रहनेछ। वैदेशिक रोजगारको कारणले गर्दा ग्रामीण स्तरमा प्रशस्त जग्गाहरू चाहिँ 100औं हेक्टरको जग्गा बाँझिएको अवस्था छ। ती चाहिँ हिजोका दिनमा कृषि उत्पादन हुन्थ्यो। 20-25 वर्ष अगाडिसम्म राम्रो उत्पादनशील क्षेत्रहरू अहिले बाँझिएको अवस्था छ र कृषि ज्ञान केन्द्रले त्यस्ता बाँझिएका जग्गामा समुदायलाई चाहिँ अलिकता उत्साहित गरेर प्रेरित गरेर यदि समुदाय राजी रहनुहुन्छ भने हामीले चक्लाबन्दी कार्यक्रम गर्छौँ। चक्लाबन्दीको विशेष पहाडी भेगमा कस्तो छ त भन्दा हामीले माटोलाई कम क्षति हुने गरी, कम डोजर लगाउने गरी चाहिँ हामीले यो चक्लाबन्दीको कार्यक्रम सुरु गरेका छौँ। फलफुलको चक्लाबन्दीमा सुन्तला जातका बिजु र कलमी बिरुवाहरू लगाइएको छ भने कफीमा जाली भित्रको घरमा तयार गरिएको नर्सरीका बिरुवाहरू रोपण गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। दाङमा हुलाकी सडक विस्तार गर्दा जग्गाको मुआवजा बुझिसकेकाहरूले घरको पनि मुआवजा दाबी गरेका छन्, जसले गर्दा लमही कोइलावास हुलाकी सडक खुला हुन सकेको छैन। अहिलेसम्म 43 करोड बढी जग्गाको मुआवजा वितरण गरिसकिएको छ। हुलाकी सडक निर्माण हुँदा सडक क्षेत्रमा गाभिने जग्गाको मुआवजा वितरण गरिएको थियो। जग्गा धनीले मुआवजा बुझेर पनि जग्गा खाली नगर्दा समस्या पर्दै गएको हो। दोस्रो कार्यकालका लागि जनप्रतिनिधि निर्वाचित भएपछि सडक क्षेत्र खुला गर्ने प्रतिबद्धता व्यक्त गरिएका थिए, तर अहिलेसम्म सडक क्षेत्र खुला गर्ने काम सुरु हुन सकेको छैन। लमैदेखि कोइलावाससम्मको 33.5 किलोमिटर दूरी पर्छ। यो दूरीमा पर्ने जग्गा धनीलाई मुआवजाको नाममा अहिलेसम्म 43 करोड 61 लाख भन्दा बढी रकम मुआवजा वितरण गरिसकिएको छ। र हामीले मुआवजा त लिइहाल्यो। मुआवजा लिए पनि अब कुरो के आएको भन्दाखेरि जसका नक्साहरू पास भएका छन्, जसको लालपुर डाँडा काटिएको छ, त्यसको लागि त्यहाँ चाहिँ संरचनाको पनि जरुरी पाइन्छ, त्यहाँ चाहिँ त्यसै भत्काउन पाइँदैन भनेर त्यहाँ चाहिँ उहाँले मेयरले पनि पहिले पूर्व मेयर भनौँ अब उहाँले भन्नुभएको हो। र अहिले यहाँ स्थानीय सरकारले अब के सोचिराखेको छ, अहिले के स्थानीय सरकारले के गर्दैछ भन्ने त्यसको बारेमा अझै स्पष्टीकरण उताडो कुनै कुरो अझै हामीले सुनेको छैन। सडकको दायाँ बायाँ 15-15 मिटर खाली हुनुपर्नेमा अहिले 7 मिटरको सडक मात्रै कालोपत्रे भएको छ। साबिक सडकलाई नै आधार मानेर लमै बजार क्षेत्रमा सडक निर्माण भएको थियो। अहिले बजारमा सवारी साधनको चाप बढेकाले दुर्घटनाको जोखिम समेत बढेको स्थानीयको भनाइ छ। स्थानीय सरकारले सडक क्षेत्र खाली गराउन पहल नलिएको स्थानीयको गुनासो छ। जग्गाधनी संरचना हटाउन तयार भएको तर स्थानीय सरकारले यसमा निर्णायक भूमिका निर्वाह गर्न नसक्दा समस्या बढेको देखिन्छ। स्थानीय सरकारले पनि सडक क्षेत्र खुला गर्ने विषयमा चासो दिएको प्रतिक्रिया दिने गरेको भए पनि अझै काम सुरु हुन सकेको छैन। लमै नगरपालिकाका प्रमुख जोगरा चौधरीले प्रक्रिया पूरा गरेर सडक क्षेत्रमा पर्ने संरचना हटाउने बताउँदै आउनु भएको छ। नगरपालिकामा पनि एउटा निवेदन छ कि घरको भाडा पनि हामीले मुआवजा पनि पाउनुपर्छ भन्ने कोले म चाहिँ नि त्यतातिर पनि अध्ययन गरेर त्यसपछि चाहिँ नि म त्यतातिर लाग्नेछु, कोइलावासको बाटोतिर। भारतसँग जोडिएको कोइलावास सडक क्षेत्रमा पर्ने संरचना नहटाउँदा बजार क्षेत्र साँगुरो बन्दै गएको छ। सडक क्षेत्र खुला गर्ने विषयमा सबै निकाय जिम्मेवार बन्नुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश।
दाङ। सुदूरपश्चिम प्रदेशका तराईका जिल्लाहरूमा आँखा पाक्ने रोग फैलिएको छ। पछिल्लो केही दिन यता कैलाली र कञ्चनपुर जिल्लामा आँखा पाक्ने रोगको संक्रमण फैलिएको छ। आँखा अस्पताल तथा उपचार केन्द्रमा आँखा सम्बन्धी समस्या लिएर आउने बिरामीहरूको संख्या पनि बढेको छ। गेटा आँखा अस्पतालका प्रमुख डाक्टर सुरेश राज पन्तले कैलाली र कञ्चनपुरमा देखिएको आँखा पाक्ने समस्या कन्जक्टिभाइटिस भाइरलको संक्रमणका कारण भएको बताउनुभयो। अहिले दैनिक 200 बढी बिरामी उपचारका लागि आउने गरेको आँखा अस्पताल महेन्द्रनगरले जनाएको छ। कन्जक्टिभाइटिस भाइरल हुँदा मानिसहरूमा आँखा रातो हुने, चिलाउने, बिजाउने, परेली सुनिने, आँसु आउने, कसैलाई चिप्रा आउने जस्ता समस्या देखा परेका छन्। यो सामान्य किसिमको भाइरल भएकाले 1 देखि 1.5 हप्तासम्म आफै निको हुने गर्दछ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं अहिले एनटिभी कोलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशलाई पूर्ण साक्षरता घोषणा गर्ने तयारी गरिएको छ। 2064 सालदेखि सुरु भएको साक्षरता घोषणा गर्ने अभियान अन्तर्गत नेपालमा हालसम्म 64 जिल्ला पूर्ण साक्षर घोषणा भएका छन्। तीमध्ये लुम्बिनी प्रदेशका 12वटै जिल्ला साक्षर घोषणा भएपछि प्रदेशलाई नै औपचारिक रूपमा साक्षरता घोषणा गर्ने तयारीमा प्रदेश सरकार लागेको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये कपिलवस्तु गत असारको दोस्रो हप्ता साक्षरता घोषणा भएपछि प्रदेशलाई साक्षर घोषणा गर्ने तयारीमा रहेको लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले बताउनुभयो। नेपाल सरकार शिक्षा मन्त्रालयका सूचना अधिकारी शङ्कर अधिकारीले अहिलेसम्म मन्त्रालयमा प्राप्त रेकर्ड अनुसार 64 जिल्ला साक्षर घोषणा भएको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। थाइल्याण्डको एक पटाका गोदाममा भएको विस्फोटमा परि 9 जनाको मृत्यु भएको छ। घटनामा 100 जना भन्दा धेरै व्यक्ति घाइते भएका प्रहरी वरिष्ठ अधिकारीलाई उद्धृत गरी विभिन्न समाचार संस्थाले जनाएका छन्। दक्षिण प्रान्त नार्थिवातको सुङ्गाई कोलोक सहरमा भवन निर्माणको काम भइरहेका बेला वेल्डिङका कारण विस्फोट भएको अनुमान गरिएको छ। नार्थिवाटका गभर्नर सेसन पोङ्गा कर्सोनले पटाका भण्डारण गर्ने गोदाममा विस्फोट भएको र 115 जना घाइते भएका बताउनु भएको छ। उनीहरूको उपचार भइरहेको छ। गोदाममा आगो लागेको निभाइएको छ। विस्फोटका कारण थुप्रै घर, पसल र गाडीमा पनि क्षति पुगेको छ। अब आर्थिक समाचार। लगातार 5औं दिन आज पनि शेयर बजार घटेर रातामै भएको छ। हप्ताको पहिलो दिन आज शेयर बजार परिसूचक नेप्से 26.14 अङ्कले घटेर 2100.34 बिन्दुमा झरेको छ। समग्रमा बजार रातामै भएको दिन आज पिपुल्स पावर कम्पनीको शेयर 3.5% र सुपर माई हाइड्रोको शेयर 3%ले बढेको छ। आज 68,60,000 किता शेयर 2,50,50,28,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 14,78,00,000 रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। नर्वे र स्विजरल्यान्ड फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको अन्तिम 16मा पुगेका छन्। आज भएको समूह A को खेलमा नर्वेले फिलिपिन्सलाई 6-0 गोलले हराएर नकआउटमा स्थान पक्का गरेको हो। आज भएको समूह A को खेलमा स्विजरल्यान्डले घरेलु टोली न्युजिल्यान्डसँग गोलरहित बराबरी खेलेको छ। आजको बराबरीसँगै स्विजरल्यान्ड 3 खेलमा 5 अङ्कका साथ शीर्ष स्थानमा रहेर अन्तिम 16मा पुगेको छ। आयोजक तथा घरेलु टोली न्युजिल्यान्ड बाहिरिएको छ। आजै अस्ट्रेलियाको हिन्दमार्च स्टेडियममा भएको समूह H को खेलमा मोरक्कोले दक्षिण कोरियालाई 1-0 गोलले हराएको छ भने कोलम्बियाले जर्मनीमाथि रोमाञ्चक जित निकालेको छ।
अलिनाज स्टेडियममा भएको खेलमा कोलम्बियाले जर्मनीलाई 2-1 गोलले हराएको हो। जर्मनीले सन् 1995 पछि पहिलो पटक विश्वकपको समूह चरणमा हार बेहोरेको छ। दुवै खेल हारेको दक्षिण कोरिया पुछारमा छ। आउँदो अगस्त 20 तारिकसम्म हुने विश्वकपमा 32 टोलीको सहभागिता रहेको छ। अब मौसम। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकार गठन भएको 6 महिना पुग्दा पनि सुदूरपश्चिम सरकारले पूर्णता पाउन सकेन। नागरिक उन्मुक्ति पार्टीभित्रको विवादले सरकार विस्तारमा ढिलाइ। पछिल्लो 4 वर्षमा लुम्बिनी प्रदेशमा मात्रै सवारी दुर्घटनामा 1904 जनाको मृत्यु। अधिकांश दुर्घटनामा तीव्र गति नै प्रमुख कारण। मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरेर मनाइयो। अहिले पनि हजारौं मानिसहरू तस्करको चपेटामा। थाइल्यान्डको एउटा पटाका गोदाममा भएको विस्फोटमा परेर 9 व्यक्तिको मृत्यु, 115 जना घाइते, घर र पसलहरूमा समेत क्षति। र नर्वे र स्विजरल्यान्ड महिला विश्वकप प्रतियोगिताको अन्तिम 16मा प्रवेश। बलियो प्रतिद्वन्दी जर्मनी विरुद्ध कोलम्बियाको दुर्लभ जित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।